यो भिडियोमा चाहिँ अलिकति कन्सेप्चुअल कुराहरू डिस्कस गरौँ। धेरै लामो होला जस्तो चाहिँ मलाई लाग्दैन है। अब हामीलाई रिग्रेसन इक्वेसन दिएको छ। योभन्दा अगाडि हामीले के गर्यौँ, रिग्रेसन इक्वेसन, लिनियर रिग्रेसन इक्वेसन, यस्तो खाले रिग्रेसन इक्वेसन फिट गर्ने नै हामीले गर्यौँ। कसरी फिट गर्ने भनेर यो a b1 b2 को भ्यालु निकाल्ने नै हामीले डिस्कस गर्यौँ, ओके हैन। अब यस्तोमा गर्नु पर्यो भने अब यो दुईटा भन्दा बढी छ भने यो गर्न एकदमै त्यो के टिडियस काम हुन्छ। त्यो भएर फिट नै चाहिँ हामी गर्दैनौँ, तर यसको केही न केही कन्सेप्चुअल त्यो कुराहरू चाहिँ छ। मैले त्यो अगाडिको भिडियोमा चाहिँ डिस्कस गरेको छैन है। जस्तै यो ए भन्ने यो सपोज रिग्रेसन इक्वेसन भनेपछि यो एस्टिमेटेड हो है, एस्टिमेटेड हो। यो ए भन्ने भयो, b1 भन्ने भयो, b2 भन्ने भयो, गर्दै गर्दै यो बाँकी जति पनि छ यो bn भन्ने छ, यिनीहरूलाई के भनिन्छ, रिग्रेसन कोएफिसिएन्ट्स भनिन्छ। रिग्रेसन कोएफिसिएन्ट्स भनिन्छ है, रिग्रेसन कोएफिसिएन्ट्स भनिन्छ है। अनि रिग्रेसन कोएफिसिएन्ट्स यहाँ कतिवटा भेरिएबल, मल्टिभेरिएबल। जसले बिजनेस म्याथ पढेको छ, मल्टिभेरिएबल फंक्सन आउन साथ के आउँछ, त्यहाँ पार्शियल डेरिभेटिभ भन्ने चिज आउँछ। त्यही भएर के याद गर्नु, मल्टिपल भेरिएबल छ भनेपछि यहाँ रिग्रेसन कोएफिसिएन्टमा पनि पार्शियल भनेर भन्ने चलन छ है। पार्शियल रिग्रेसन कोएफिसिएन्ट्स भन्छ यसलाई, पार्शियल रिग्रेसन कोएफिसिएन्ट्स। पार्शियल किन त अहिले एकछिनमा हेर्छ। यो ए लाई चाहिँ त्यति मतलब भएन, b1 भनेको के हो, b2 भनेको के हो, त्यसको है इन्टरप्रिटेसन चाहिँ पार्शियल भनेर चाहिँ किन भनेको भने, पार्शियल गर्दाखेरि के गर्थ्यो, पहिला पहिला पार्शियल डेरिभेटिभ गर्दाखेरि एउटालाई एउटा भेरिएबल लिन्थ्यो, बाँकी जम्मालाई फिक्स गर्थ्यो हो कि हैन। त्यही भएर पार्शियल भन्थ्यो नि। यहाँ पनि त्यस्तै कुरा भएकोले पार्शियल रिग्रेसन कोएफिसिएन्ट्स भनेको है। सो इन्टरप्रिटेसन कस्तो हुन्छ त हेरौँ त। ए भनेको के हो, एसँग भेरिएबल झुन्डेर आएको छ छैन, यसलाई इन्टरसेप्ट पनि भनिन्छ। यसको नाम इन्टरसेप्ट पनि हो। यसको मिनिङ चाहिँ के हो, प्रेडिक्टेड एस्टिमेटेड भ्यालु अफ y अथवा प्रेडिक्टेड भ्यालु अफ y, भ्यालु अफ y when x1 equal to x2 equal to यो जम्मैको भ्यालु 0 राख्दाखेरि हेरौँ त, यो पनि 0 यो पनि 0, जम्मै भेरिएबलको भ्यालु 0 राख्यो भने के हुन्छ, x नै राखौँ है। के हो त, म अर्को भिडियोबाट चाहिँ के भनेर लेख्ने वाला छु, अहिले एनै लेखौँ, केही फरक पर्दैन। यो n वटै भेरिएबलमा हामीले के गरेको, 0 भ्यालु राख्यो भने y को भ्यालु कति आउँछ, a आउँछ। जम्मै भेरिएबलको भ्यालु 0 राख्दाखेरि यसको भ्यालु अलग यसको भ्यालु अलग लिन त मिल्छ नि त। जम्मैको मैले के लिए सेम लिएँ, सेम लिँदाखेरि कति आयो त, यो पार्ट जम्मै गायब हुन्छ। यो गायब भएपछि y को एस्टिमेटेड भ्यालु भने a हुन्छ भनेपछि इन्टरसेप्टको मिनिङ यो भनेको के हो, यो a भनेको चाहिँ यसको नाम हो। a को मिनिङ चाहिँ के हो, एस्टिमेटेड भ्यालु अफ y when all of the variables take the value 0 है, यति हो। अनि b1 भनेको के हो, स्लोप अथवा स्लोप कोएफिसिएन्ट। यसको नाम चाहिँ के हो, स्लोप कोएफिसिएन्ट अफ x1। यसको मिनिङ चाहिँ के हो, मिनिङ चाहिँ के हो, स्लोप भनेपछि त्यो चेन्जको बारेमा अलिकति भन्नुपर्छ। हेरौँ है, स्लोप भनेपछि यहाँ हेरौँ त, b1 भनेपछि x1 लाई लिने है, भनेपछि यो कति त, एभरेज चेन्ज इन y is b1। त्यो पहिला जेनरल रिग्रेसन अथवा लिनियर इक्वेसनमै मात्र पनि त्यो बिजनेस म्याथ कसैले गरेछ भने लिनियर इक्वेसनमै गर्दाखेरि के हो त, यो स्लोपको मिनिङ के हो त्यही आउँछ है। हेरौँ त, यसमा के आउँथ्यो, a प्लस bx जस्तो छ अरे। ल y इक्वल टु a प्लस bx छ भने b भनेको के हो, x मा 1 युनिट इन्क्रिज गर्ने भए y मा चेन्ज चाहिँ b युनिट्स आउँछ, एभरेज चेन्ज चाहिँ b युनिट्स आउँछ हो कि हैन। अब यहाँ के गर्नु पर्यो त, x1 मा युनिट चेन्ज ल्याउँदाखेरि यहाँ हेरौँ त, is b1, एभरेज चेन्ज इन y is b1 when average change in y is b1 when there is a unit increase, there is a unit increase भनेको 1 युनिटले इन्क्रिज, unit increase
in x1 तर यहाँ इन्क्रिज त जतिमा पनि हुन सक्छ हो कि हैन पार्शियल डेरिभेटिभ जस्तै हो है एभरेज चेन्ज इन y when b1 is when there is a unit change अथवा इन्क्रिज इन x1 तर बाँकी सबैलाई के गरेको नेग्लेक्ट गरेको किपिङ द रिमेनिङ भेरिएबल्स unchanged भनेको कन्स्टेन्ट राख्यो यस्तो भने है भनेपछि यो पार्शियल डेरिभेटिभ जस्तै हो जसले पार्शियल डेरिभेटिभ पढेछ त्यो यता अलिकति लिङ्क गर्न अलिकति सजिलो हुन्छ नभए यति याद गर्नु है हेरौँ त del y by del x1 भनेको कति हुन्छ b1 यो भने के हो रेट अफ चेन्ज अथवा एभरेज चेन्ज अहिले एभरेज चेन्ज भन्दै नि हुन्छ यहाँ यो रेट अफ चेन्ज अफ y with respect to x keeping the remaining variables fixed हो कि हैन त्यस्तै कुरा आएको कि है त्यस्तै भयो अनि त्यसरी नै b2 भनेको के हो त b2 को नाम के हो स्लोप कोएफिशिएन्ट अफ x2 हो यसको मिनिङ चाहिँ के हो एभरेज चेन्ज इन y इज b2 when there is a unit increase in x2 keeping the remaining variables unchanged remaining भनेपछि x2 back सबै x1 x3 देखि xn सम्म सबै के unchanged त्यसरी नै x3 को लागि होला x4 को लागि होला गर्दै गर्दै x जति सम्म छ त्यति सम्मको लागि होला है इन्टरसेप्ट को मिनिङ सबैमा यही हो स्लोप कोएफिशिएन्ट को मिनिङ पनि सबैमा यही हो अब हामीलाई इक्वेसनै दिएको छ भने के गर्ने त त्यहाँ जाम है त अब यो पोखरा युनिभर्सिटीको टेक्स्टबुकको यो टेक्स्टबुक है टेक्स्टबुक भनेर यो टेक्स्टबुकको चाहिँ क्वेसन नम्बर 5 हो अनि जहाँसम्म मेरो रेकर्ड छ 15 को स्प्रिङको सर्ट क्वेसन एकदम त्यो कुछ क्वेसनमा पनि सोधेको छ यसमा के सोधेछ सिम्पली त्यो डिटर्मिनेसन कोएफिशिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्ने पनि छ त्यो म अर्को भिडियोमा त्यो पक्कै पनि गरिदिन्छु अहिलेलाई चाहिँ के गर्ने यसमा सिम्पली के सोधेको छ यो स्लोप को अनि y इन्टरसेप्ट ए भनेको के थियो इन्टरसेप्ट भन्नु र त्यो भन्नु बिर्स्यो कि इन्टरसेप्ट भन्नु र y इन्टरसेप्ट भन्नु कुरो एउटै हो है यो टोप्पी दिएको अनुसार के हो यो भनेको रिग्रेसन इक्वेसन हो भनेर बुझ्नु पर्यो है रिग्रेसन इक्वेसन हो यसमा इन्टरसेप्ट भनेको कति ए भनेको के हो इन्टरसेप्ट हो यो भनेको 60 यसको मिनिङ के हो इन्टरसेप्ट अथवा y इन्टरसेप्ट भने पनि हुन्छ है y इन्टरसेप्ट भने पनि हुन्छ x इन्टरसेप्ट हामीले कुरा गर्दैनौँ यहाँ है x इन्टरसेप्ट भनेपछि यो धेरैवटा हुन सक्छ x इन्टरसेप्ट कुरा गर्दैनौँ a भनेको कति भयो a भनेको इन्टरसेप्ट अथवा y इन्टरसेप्ट भनेको 60 भन्नुको मतलब estimated value of y is 60 if x1 र x2 0 हो कि हैन यसको मिनिङ यति भयो अनि यहाँ त b1 भनेको स्लोप कोएफिशिएन्ट अफ x1 हो कि हैन यो भनेको कति -3 हो कि हैन यसको मिनिङ के हो द भ्यालु अफ y changes on average by -3 अथवा at the rate भनेर भन्नु मिल्थ्यो यसमा एभरेज चेन्ज अन द एभरेज बाइ -3 if there is a unit increase in x1 okay चेन्ज कति हुन्छ चेन्ज एभरेज चेन्ज भने b1 भनेपछि -3 हुन्छ if there is a unit increase in x1 keeping the remaining variable
keeping the remaining variables भनेपछि यहाँ कतिवटा छ अर्को keeping x2 fixed एउटा मात्र छ त्यही भएर x2 fixed धेरैवटा छ भने x2 x3 यो xn सम्मै फिक्स्ड भनेर भन्दा पनि हुन्छ रिमेनिङ भेरिएबल्स फिक्स्ड यहाँ रिमेनिङ भेरिएबल भनेपछि x2 मात्र भएकोले x2 भने है त्यसरी नै b2 भनेको के भयो b2 भनेको 9 भयो के रे स्लोप कोएफिसिएन्ट अफ x2 कोएफिसिएन्ट अफ x2 which is equal to 9 यसको मिनिङ के हो the value of y changes on average marker khatam by 9 units if there is a unit increase in x2 again अनि के फिक्स्ड x2 को लागि मैले b2 भनेपछि x2 लाई हेर्नु पर्यो बाकी जम्मै भेरिएबल फिक्स्ड बाकी भेरिएबल भनेपछि x1 कीपिङ x1 फिक्स्ड यसरी भन्न सकिन्छ ठीक छ ल यसरी बुझ्ने यो 2 मार्क्सको क्वेशन थियो यसको अब अर्को क्वेशनहरु डिस्कस गरौँ है त्यही DAM कै टेक्स्ट बुक डाटा एनालाइसिस एन्ड मोडलिङ को टेक्स्ट बुक को क्वेशन नम्बर conceptual question number 1 है conceptual question number 1 ला मैले गरेँ यसमा के भनेको छ identify and interpret the y intercept and partial regression coefficients भनेपछि यहाँ हेरौँ त intercept पत्ता लगाउने intercept भनेको कति यहाँ 100 यसको मिनिङ के हो estimated value यो y e लेख्नु भन्नुको मतलब के हो estimated value of y okay estimated value of y भनेको यो है estimated value of y भनेको estimated value of y is 100 okay हैन if intercept भनेपछि तीनटै भेरिएबललाई के गर्यो यहाँ जतिवटा भेरिएबल छ त्यतिवटा भेरिएबलको भ्यालु कति राखेको 0 राख्दाखेरि b1 भनेको स्लोप अफ x1 हुन्छ ओके हैन b1 भनेको स्लोप अफ x1 हुन्छ स्लोप अफ x1 भनिसकेपछि के भयो त कोएफिसिएन्ट स्लोप कोएफिसिएन्ट x1 छ भने चाहिँ के भयो त स्लोप कोएफिसिएन्ट अफ x1 कति छ त 20 भयो ओके हैन भनेपछि द भ्यालु अफ के चेन्जेस y चेन्जेस अन एभरेज बाइ 20 if there is a unit increase in b1 भनेपछि त x1 हो ओके हैन x1 कीपिङ के त x1 को लागि यति भयो x1 को लागि चेन्ज हेर्ने हो यो स्लोप हेर्दाखेरि पार्शियल भनेपछि के गर्ने यसलाई र यसलाई फिक्स्ड कीपिङ द रिमेनिङ भेरिएबल्स x2 and x3 फिक्स्ड ठीक छ यो भयो b2 भनेको स्लोप कोएफिसिएन्ट अफ x2 भनेको कति -3 ओके हैन द भ्यालु अफ y changes on average by kati -3 if there is a unit increase in x2 okay na b2 भनेपछि x2 keeping यसलाई फिक्स यसको लागि हेरेपछि यो र यो फिक्स्ड x1 and x3 फिक्स्ड ठीक छ यो भयो फाइनली यहाँ b3 को लागि कुरा गर्नु पर्यो b3 भनेको कति स्लोप कोएफिसिएन्ट अफ x3 भयो यो भनेको कति 120 यसको मिनिङ के हो यही अनुसार गर्ने भयो द भ्यालु अफ y changes by 120 if there is a unit increase in b3 भनेपछि x3 कीपिङ कुन त x3 को लागि गरेपछि x1 र x2 फिक्स्ड कीपिङ x1 and x2 फिक्स्ड यो पनि सुक्ला जस्तो भयो त खै यसरी गरिन्छ है अब अर्को एउटा क्वेशन हेरौँ त्यो अघिको क्वेशनमा यो क्वेशनमा
हामीलाई x1 इक्वल टु 12 यो चाहिँ गर्न छुटेको थियो है x2 इक्वल टु कति लियो 5 अनि x3 इक्वल टु 10 दिँदाखेरि एस्टिमेटेड भ्यालु अफ y कति हुन्छ निकाल भनेको छ है त्यसको लागि हेरौँ त 100 प्लस 20 इन्टु x1 भनेको 12 माइनस 3 इन्टु x2 भनेको 5 प्लस 120 इन्टु कति रह्यो x3 भनेको कति भयो 10 गऱ्यो भने एस्टिमेटेड भ्यालु कति आउँछ त 1525 आउँदो रहेछ है 1 कति रह्यो 1525 आउँदो रहेछ त्यति गर्न छुटेको अब यो क्वेसनमा जाउँ त यसमा हामीलाई के भनेको छ लास्ट इयर्स यो भनेको चाहिँ 17 को स्प्रिङको क्वेसन पनि हो है पोखराको त्यो BBA को last year's utility bill in dollars for a sample of homes is estimated by multiple regression equation here भनेपछि यो के भयो त लास्ट इयरको युटिलिटी युटिलिटी अमाउन्ट चाहिँ कति भयो वाइल युटिलिटीको अब यो दुनिया थरी के रे त्यो उसको बिलहरु के भन्छ रे त्यो अब रेन्टमा दिएको छ अनि कति त्यो अब इलेक्ट्रिसिटी खाइदियो कति पानी खाइदियो त्यसको चाहिने के बिल त यो यसको युटिलिटी बिल भने त्यस्तोहरुको बिल हैन त्यस्तोहरुको बिल चाहिँ के भयो बिलले चाहिँ त्यस्तोहरु बिलको एस्टिमेसन चाहिँ यो इक्वेसनले गर्छ जहाँ where x is the number of occupants भन्नुको मतलब number of people living in a room number of people living in a room भन्दा पनि number of people living number of people के रे यो number of people living in a particular resident रेन्टै मात्र पनि नहुन पनि सक्छ यो त्यो आफै बस्दाखेरि पनि त बिल तिर्नु पर्छ नि हैन बिर्सिरा के भयो इन अ रेसिडेन्ट अनि x2 भनेको नम्बर अफ रूम्स इन अ नम्बर अफ अवेलेबल रूम्स भन्नुको मतलब नम्बर अफ रूम्स इन द होम है त्यो भन्यो अब यसमा पनि के गर भनेको छ फर्स्ट पार्टले identify and interpret the y-intercept and partial regression coefficients. Intercept भनेको constant part 30 यसको मतलब चाहिँ के हो y को भ्यालु 300 हुन्छ estimated value of y is 300 if x1 equal to x2 equal to 0 independent variable हरु जम्मै 0 राखे पनि यति आउँछ भने है अब स्लोप कोएफिशिएन्ट b1 भनेको स्लोप कोएफिशिएन्ट अफ x1 भनेको 7 हो कि हैन यो भनेको के हो द भ्यालु अफ y चेन्जेस अन एभरेज बाइ 7 हो कि हैन इफ देयर इज अ युनिट इन्क्रिज इन x1 कीपिङ के फिक्स्ड x2 फिक्स्ड कीपिङ x2 फिक्स्ड x1 x2 लेखे पनि हुन्छ x1 x2 को मिनिङ लेखे पनि हुन्छ है b2 भनेको के भयो b2 भनेको चाहिँ हाम्रो स्लोप कोएफिशिएन्ट अफ x2 भयो जुन भनेको हामीसँग कति छ यहाँ 3 छ अनि द भ्यालु अफ y यसको मिनिङ चाहिँ के हो इन्टरप्रिटेसन चाहिँ के हो इन्टरप्रेट भन्नुको मतलब यसको मिनिङ लेख भनेको यसको भ्यालु यति भयो यसको मिनिङ चाहिँ के हो द भ्यालु अफ y अन एभरेज चेन्जेस बाइ 3 इफ देयर इज अ युनिट इन्क्रिज इन x2 मा युनिट इन्क्रिज छ रे त्यसलाई फिक्स गरेको x2 मा छ भनेपछि x1 मा फिक्स गरेको कीपिङ x1 फिक्स्ड यति भयो है अनि इफ 3 people live अब हेरौँ है if 3 people live भनेपछि नम्बर अफ people living in a particular resident कति भयो if 3 people live in a 6 room home भनेपछि घरमा कतिवटा कोठा छ 6 वटा in a 6 room home what is the estimated bill y को भ्यालु कति आउँछ भन्दा 300 plus 7 into x1 plus 3 into x2 हुन्छ यो भनेको 300 plus 21 plus 18 21 plus 18 भनेको 300 plus 39 भयो 339 आउँदो रहेछ इन डलर्स भनेपछि यो चाहिँ के भयो सो
के भयो the estimated bill is 339K यो YK मा दिएको छ डलर्स मा दिएको छ त्यही भएर यति लेख्छौँ हामीले है एकदम सानो कन्सेप्ट हो धेरै गाह्रो पनि छैन हैन कन्सेप्ट यसमा धेरै कम्प्लिकेटेड के पनि कन्सेप्ट छैन डेन्जर खाले कन्सेप्टहरु यसमा के पनि छैन है यसमा कुनै कुनै ठाउँमा क्याल्कुलेसन एकदम भद्दा हुने गरी लामो हुन्छ त्यति नै मात्र हो खासै यसको के रे नबुझिने के पनि छैन यसमा है यसमा नबुझिने कन्सेप्ट के छैन त्यो कन्सेप्ट बुझिन्छ क्याल्कुलेसन यत्रो लामो हुन्छ त्यो डिटरमिनेन्ट निकाल्दै बस्नुपर्छ मेन त्यो फिटिङ गर्दाखेरि मलाई पनि झ्याउ लाग्छ त्यो गर्न है त्यति हो अरु यसमा यो आज गरेकोमा यसमा गरेकोमा चाहिँ खासै त्यति गाह्रो कुरा के पनि छैन है त ल थ्यांक यू भेरी मच